मङ्सिर चारमा सम्पन्न भएको मतदानको काममा चाहिँ मतदानमा चाहिँ विगतको तुलनामा र आयोगले गरेको अपेक्षा भन्दा चाहिँ अलिकति कम मतदान भएको हामीले पायौँ। त्यो भनेको समग्र रूपमा हेर्ने हो भने 61.41% मतदान भयो। त्यसमा पनि सबैभन्दा बढी चाहिँ मध्य प्रदेशमा 65.77% र सुदूरपश्चिम प्रदेशमा 57.80% चाहिँ मतदान भयो। तर यो मतदानको पनि प्रतिशत अलिकति फरक फरक छ। यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको प्रतिनिधि सभातर्फ 61.41% मतदान भएको थियो, त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ 61.35%, त्यस्तै प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61.36% र प्रदेशसभाको समानुपातिक प्रणालीतर्फको 61.31% मतदान भएको थियो। र हामीले त्यो कुल खसेको मतलाई सदर र बदर भनेर पनि हामीले तथ्याङ्क निकालेका छौँ। त्यसरी हेर्दाखेरि कुल खसेको मतको 5.06% चाहिँ बदर भएको हाम्रो तथ्याङ्कले देखाएको छ। त्यसमा सबैभन्दा बढी चाहिँ प्रदेशसभाको समानुपातिकतर्फ सबैभन्दा बढी मत बदर भएको देखिन्छ। हाम्रो औसतभन्दा बढी छ, त्यो भनेको 6.55% चाहिँ मत बदर भएको देखिन्छ प्रदेशसभाको समानुपातिकतर्फ भने। सबैभन्दा कम चाहिँ प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 4.07% मत बदर भएको देखिन्छ।